च्याप्टर 5 मा रहेको अकाउन्टिङ फर ओभरहेड कस्ट को बारेमा यहाँहरुलाई थ्योरी क्लास लिएर आएको छु। म अब यसको केही जानकारीहरु दिन गइरहेको छु। जस्तै अब उपरिव्यय अथवा ओभरहेड भन्नाले सम्पूर्ण अप्रत्यक्ष खर्चहरु नै ओभरहेड लागत हो। अप्रत्यक्ष सामग्री, अप्रत्यक्ष श्रम र अप्रत्यक्ष खर्चहरुको अथवा इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेसहरुको जोड अथवा सम नै ओभरहेड लागत हो। एउटा लागत एकाइमा प्रत्यक्ष रूपमा योगदान नपुर्याउने खर्चहरु नै ओभरहेड कस्ट अन्तर्गत समावेश गरिएका हुन्छन्। व्यावसायिक संगठन सञ्चालन गर्न लाग्ने प्रचलित खर्चहरु यस अन्तर्गत पर्दछन्। वस्तु वा सेवाको सृजना गर्न लाग्ने प्रत्यक्ष खर्च बाहेकका खर्चहरु मात्र ओभरहेड अथवा उपरिव्यय लागतमा समावेश गरिएका हुन्छन्। ओभरहेड कस्ट परिवर्तनशील वा स्थिर वा अर्ध परिवर्तनशील जुनसुकै पनि हुन सक्दछ। ओभरहेड कस्ट नगद खर्च अथवा क्याश एक्सपेन्सेस जस्तै तलब, भाडा आदि र गैर नगद भन्नाले नन क्याश जस्तै डिप्रिसिएसन आदि जेसुकै पनि हुन सक्दछ। ल यति भन्दै हेड कस्ट उपरिव्यय लागत भन्नाले के बुझिन्छ? कुल लागतलाई प्रत्यक्ष लागत र अप्रत्यक्ष लागत गरी दुई भागमा विभाजन गर्न सकिन्छ। डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट गरी उत्पादनको प्रत्यक्ष अनुपातमा परिवर्तन हुने र उत्पादनको अङ्गको रूपमा देखिने लागतलाई डाइरेक्ट कस्ट भनिन्छ। उत्पादनमा सुविधा पुर्याउने तर प्रत्यक्ष योगदान नभएको लागतलाई ओभरहेड कस्ट भनिन्छ। उपरिव्यय भन्नाले अथवा ओभरहेड भन्नाले सम्पूर्ण इन्डाइरेक्ट कस्टहरुलाई जनाउँदछ। अथवा उपरिव्ययको बाँडफाँड र संविभाजन बीच भिन्नता। एक नम्बरमा रहेको छ डिस्ट्रिब्युसन। अब यसको चाहिँ अलोकेसन अफ ओभरहेडमा के छ? बाँडफाँड अन्तर्गत खर्चहरु सिधै वितरण गर्न सकिन्छ। अनि यो संविभाजनमा चाहिँ संविभाजन अन्तर्गत खर्चहरु समानुपातिक रूपमा वितरण गरिन्छ। एक्टिभिटी अथवा क्रियाकलाप यसमा के छ? अलोकेसन अफ ओभरहेडमा व्यक्तिगत वा विशेष विभाग एवं क्रियाकलापहरुमा लागेका खर्चहरु बाँडफाँड गरिन्छन् भने यसमा के छ? अपोर्सनमेन्ट अफ ओभरहेडमा दुई वा दुई भन्दा बढी विभाग क्रियाकलापहरुमा लागेको साझा खर्चहरुलाई संविभाजन गर्न सकिन्छ। अब तेस्रो नम्बरमा छ बर्डन। बर्डन भनेको भार भन्छ। यसलाई चाहिँ अलोकेसन अफ ओभरहेडमा बाँडफाँड अन्तर्गत पुरै खर्च सम्बन्धित विभाग वा क्रियाकलापको जिम्मा लगाइन्छ भने अब यतापट्टि गएर अपोर्सनमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि संविभाजन अन्तर्गत कुल खर्चलाई प्रत्येक विभाग वा क्रियाकलापका बीचमा वितरण गरिन्छ। त्यस्तै गरी अब अर्को भनेको चाहिँ एप्लिकेसन भनेको प्रयोग। अब अलोकेसनमा के छ? कुनै खर्च एउटै विभागसँग मात्र सम्बन्धित छ भने बाँडफाँडबाट उक्त खर्चको वितरण गरिन्छ। त्यस्तै गरी अपोर्सनमेन्ट अफ ओभरहेडमा एक भन्दा बढी विभागसँग सम्बन्धित खर्चहरु संविभाजनमा वितरण गरिन्छ। यो भयो तपाईको यो। अर्को छ अब युज अफ सुइटेबल बेसिस भनेको उपयुक्त आधारको प्रयोग भनिन्छ यसलाई। यसो गर्दाखेरि के हुन्छ? अलोकेसन अफ ओभरहेडमा बाँडफाँड अन्तर्गत खर्चहरु बिना कुनै उपयुक्त आधार सम्बन्धित विभागको लागतमा समावेश गरिन्छन् भन्ने भयो भने संविभाजनमा अथवा अपोर्सनमेन्ट अफ ओभरहेडमा संविभाजन अन्तर्गत उपयुक्त आधारको
प्रयोग गरेमा मात्र खर्चहरूको वितरण गरिन्छ भन्नाले के बुझाउँदछ भने वस्तु उत्पादन गर्ने क्रममा विभिन्न विभागहरू तथा क्रियाकलापहरू संलग्न रहेका हुन्छन् जसलाई लागत केन्द्र पनि भनिन्छ कस्ट सेन्टर पनि भनिन्छ प्रत्येक विभाग वा क्रियाकलापहरूमा लागेको ओभरहेड कस्टलाई वितरण गर्ने अथवा डिस्ट्रिब्युसन गर्ने कार्यलाई नै ओभरहेड डिस्ट्रिब्युसन भनिन्छ अर्को शब्दमा बिना कुनै आधार सम्बन्धित क्रियाकलापहरूमा खर्चहरू वितरण गर्नुलाई उपरिव्ययको बाँडफाँड अथवा अलोकेसन अफ ओभरहेड भनिन्छ अलोकेसन अफ ओभरहेड भन्नाले अब अपोर्सनमेन्ट अफ ओभरहेड भन्नाले चाहिँ अपोर्सनमेन्ट भन्नाले सजिलैसँग बाँडफाँड गर्न नसकिएका उपरिव्यय खर्चहरूलाई उपयुक्त आधारमा विभिन्न विभाग तथा क्रियाकलापहरू बीच वितरण गर्ने कार्यलाई जनाउँदछ यदि ओभरहेड कस्ट दुई वा दुईभन्दा बढी विभाग वा लागत केन्द्रमा लागेका छन् तर सजिलैसँग अलग गर्न सकिँदैन भने संविभाजनको माध्यमबाट सम्बन्धित विभाग वा क्रियाकलापहरू बीच वितरण गरिन्छ उदाहरणको लागि कुनै कारखानामा दुईवटा उत्पादन विभाग छन् भने ती विभागहरूमा लागेको विद्युत सम्बन्धी खर्च खपत युनिटको आधारमा लाइट पोइन्टको आधारमा मूल्य ह्रास सम्बन्धी खर्च सम्पत्तिको मूल्यको आधारमा अप्रत्यक्ष ज्यालालाई प्रत्यक्ष ज्यालाको आधारमा श्रमिकको कल्याणकारी सुविधाहरू श्रमिकको संख्याको आधारमा विभाजन गर्न सकिन्छ यस्तोलाई भनिन्छ अपोर्सनमेन्ट अफ ओभरहेड अब यस्तै गरी राइट द डिफरेन्स बिट्विन अलोकेसन एन्ड अपोर्सनमेन्ट अफ ओभरहेड भन्छ डिस्ट्रिब्युसन वितरण भन्नाले चाहिँ के बुझिन्छ भने यहाँनिर के बुझिन्छ भन्दाखेरि बाँडफाँड अन्तर्गत खर्चहरू सिधै वितरण गर्न सकिन्छ तर संविभाजन अथवा अपोर्सनमेन्ट अन्तर्गत खर्चहरूलाई चाहिँ समानुपातिक रूपमा वितरण गरिन्छ त्यस्तै गरी एक्टिभिटी भन्यो एक्टिभिटीमा के हुन्छ व्यक्तिगत वा विशेष विभाग एवं क्रियाकलापमा लागेका खर्चहरू बाँडफाँड गरिन्छन् तर दुई वा दुईभन्दा बढी विभाग क्रियाकलापहरूमा लागेका साझा खर्चहरूलाई चाहिँ संविभाजन अन्तर्गत बाँडिन्छन् यस्तो हुन्छ त्यस्तै गरी बर्डन अब यसलाई भार पनि भन्छ बाँडफाँड अन्तर्गत पुरै खर्च सम्बन्धित विभाग वा क्रियाकलापको जिम्मा लगाइन्छ तर अपोर्सनमेन्ट एक्सपेन्सेस अथवा कस्टलाई चाहिँ कुल खर्चलाई प्रत्येक विभाग वा क्रियाकलाप बीच वितरण गरिन्छ अथवा समानुपातिक ढङ्गले वितरण गरिन्छ भन्छ अब एप्लिकेसन भनेको प्रयोग त्यो पनि अलोकेसन र अपोर्सनमेन्टको यो छुट्टा छुट्टै ढङ्गले गरिन्छ अनि युज अफ सुइटेबल बेसिस लाई चाहिँ पनि हामीले चाहिँ के गर्न सक्दछौँ त भन्दाखेरि डिफरेन्स बिट्विन अलोकेसन एन्ड अपोर्सनमेन्ट ओभरहेड भनेर हामीले छुट्याउन सक्दछौँ जानकारी गराउँदैछु यदि हामीले अपोर्सनमेन्ट गर्नुपर्ने अवस्थामा यदि जस्तै अब दुईटा तीनटा प्रोडक्सन डिपार्टमेन्ट हुन्छ एउटा दुईटा सर्भिस डिपार्टमेन्ट हुन्छ पहिला त्यसको खर्च कसरी अपोर्सनमेन्ट गर्ने त भन्ने अवस्थामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसरी लान्छ यहाँ डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट इन्डाइरेक्ट वेजेस इन्डाइरेक्ट मटेरियल पावर लाइटिङ इलेक्ट्रिसिटी स्टोर कन्ज्युम यसरी हामीले पहिला आइटम अफ ओभरहेड लेख्छौँ त्यसपछि कुन बेसिस अथवा रेसियोबाट छुट्याउने हो त्यो हामी पहिला तयार गर्छौँ जस्तै यहाँ हेर्नुहोस् डाइरेक्ट मटेरियललाई हामीले कसरी बाँड्छौँ त संविभाजन गर्छौँ भन्दाखेरि एक्चुअल अलोकेटेड त्यस्तै अब डाइरेक्ट वेजेसलाई एक्चुअल अलोकेटेडबाट इन्डाइरेक्ट वेजेसलाई डाइरेक्ट वेजेसको रेसियोबाट बाँड्छौँ हामीले नत्र त हामीले बाँड्नै सक्दैनौँ समानुपातिक बाँडफाँड गर्नलाई हामीलाई थाहा हुनुपर्छ जस्तै अब इन्डाइरेक्ट मटेरियल हो भने हामी डाइरेक्ट मटेरियलबाट बाँड्छौँ यसको प्रोपोर्सनेटली हुन्छ हामी पावर हो भने किलोवाटबाट यस्तोबाट लिन्छौँ हामी एमएच इन्टु एचपीबाट लाइटिङ इलेक्ट्रिसिटी छ भने लाइट पोइन्टबाट हामी लिन्छौँ हैन अब जस्तै स्टोर ओभरहेड छ भने डाइरेक्ट मटेरियलको रेसियोबाट हामी हेर्छौँ बाँड्छौँ हामी डिपार्टमेन्टमा सर्भिस डिपार्टमेन्टमा बाँड्नु पर्दा क्यान्टिन छ भने नम्बर अफ स्टाफ अथवा इम्प्लोइजबाट बाँड्छौँ हामी जस्तै वेलफेयर स्टाफ छ भने नम्बर अफ स्टाफ अथवा हामी उसबाट इम्प्लोइबाट बाँड्छौँ
सुपरभिजन कस्ट छ भने त्यस्तै डाइरेक्ट वेजेस अथवा कतिजना हाम्रो कामदार वर्करहरू छ त्यसको आधारमा बाँड्छौँ। डिप्रिसिएसन भयो भने एसेट्स भ्यालुबाट बाँड्छौँ। हो यसरी यसलाई के गर्छन् यो एपोर्सनमेन्ट गर्ने तरिकाहरू हुन्छ। अनि यो टोटल खर्च चाहिँ कसको त भन्दा यो ओभरहेडको टोटल खर्चलाई हामी यहाँ लेख्छौँ। अनि डिपार्टमेन्ट एबिसी यो प्रोडक्सन डिपार्टमेन्ट भयो, यो सर्भिस डिपार्टमेन्ट भयो। अनि यसको प्रोपोर्सनेट यहाँ आएको प्रोपोर्सनेटको आधारमा अनि हामीलाई डिपार्टमेन्ट बाँडेर अनि हामी टोटल के गर्छौँ त हामीले यसलाई चाहिँ अपोर्सनमेन्ट अफ ओभरहेड गर्छौँ। अपोर्सनमेन्ट अफ ओभरहेड हामी त्यसरी निकाल्छौँ पहिला टोटल। अनि हामी के गर्छौँ भने त्यसपछि रिअपोर्सनमेन्ट भनेको चाहिँ के हो भने अब यो सर्भिस डिपार्टमेन्टमा आएको जति पनि खर्चहरू छ टोटल एक्स भन्ने सर्भिस डिपार्टमेन्ट र वाई भन्ने सर्भिस डिपार्टमेन्टको अमाउन्टलाई फेरि हामीले यो डिपार्टमेन्ट यहाँ ए छ, डिपार्टमेन्ट बी छ, डिपार्टमेन्ट सी छ, यसलाई फेरि हामी प्रोपोर्सनेटको आधारमा हामीले बाँड्छौँ। यो प्रोपोर्सनेट चाहिँ गिभनमै दिएको हुन्छ। यसको दिएको आधारमा अनि हामीले यसको पैसा यहाँ लगेर यो प्रोडक्सन डिपार्टमेन्टमा बाँडेर अनि हामीले टोटल ओभरहेड निकाल्छौँ। अनि त्यसपछि यसरी चाहिँ हामीले के गर्छौँ त ओभरहेडको संविभाजन गर्छौँ। यो संविभाजन र रिअपोर्सनमेन्ट गर्ने तरिका यसरी हामी गर्न सक्दछौँ। क्यालकुलेसन अफ ओभरहेड रेट, युनिट अफ आउटपुट मेथड। ओभरहेड रेट पर युनिट निकाल्न पर्यो भने टोटल ओभरहेड कस्ट अपन टोटल प्रोडक्सन युनिट भइहाल्यो। त्यस्तै गरी पर्सेन्टेजको कुरा गर्नुपर्दा पर्सेन्टेज मेथडमा हामी के गर्छौँ पर्सेन्टेज अफ ओभरहेड एन्ड डाइरेक्ट मटेरियल कस्ट निकाल्न पर्यो भने हामीले टोटल ओभरहेड कस्ट फर द पिरियड अपन टोटल डाइरेक्ट मटेरियल कस्ट इन्टु 100 गरेर पर्सेन्टेज निकाल्छौँ। त्यस्तै गरी हामी पर्सेन्टेज अफ ओभरहेड अन डाइरेक्ट लेबरमा टोटल ओभरहेड कस्ट अपन डाइरेक्ट लेबर कस्ट निकाल्छौँ। पर्सेन्टेज अफ ओभरहेड अन प्राइम कस्ट भयो भने टोटल ओभरहेड कस्ट अपन प्राइम कस्ट गरेर हामी फर्मुलाबाट निकाल्छौँ। त्यस्तै पर्सेन्टेज अफ ओभरहेड अन सेल्स भयो भने टोटल ओभरहेड कस्ट अपन सेल्स भ्यालु इन्टु 100% निकाल्छौँ। अब आवर रेटहरू निकाल्नुपर्छ हामीलाई। ओभरहेड रेट पर लेबर आवर निकाल्नुपर्छ, मेसिन आवर निकाल्नुपर्छ। त्यस्तो बेलामा टोटल ओभरहेड अपन डाइरेक्ट लेबर आवर अनि मेसिन आवरले डिभाइड गरेर निकाल्छौँ। पर्सेन्टेज ओभर हेड अन डाइरेक्ट लेबर टोटल ओभरहेडलाई डाइरेक्ट लेबर कस्टले डिभाइड गरेर इन्टु 100 गरिदिन्छौँ। अनि त्यसपछि हामीले यहाँबाट पर्सेन्टेज निकाल्छौँ। पहिला पर्सेन्टेज अफ ओभरहेड अन प्राइम कस्ट भयो भने टोटल ओभरहेड अपन प्राइम कस्ट इन्टु 100 गर्छौँ। पर्सेन्टेज ओभरहेड अन सेल्स भयो भने टोटल ओभरहेड अपन सेल्स भ्यालु इन्टु 100 गरेर निकाल्छौँ। त्यस्तै गरी ओभरहेड रेट पर लेबर आवर भयो भने टोटल ओभरहेड अपन डाइरेक्ट लेबर आवरबाट निकाल्छौँ। त्यस्तै टोटल ओभरहेड रेट पर मेसिन आवर छ भने टोटल ओभरहेड अपन मेसिन आवर गरेर हामीले पहिला पर्सेन्टेज निकाल्छौँ। अनि यो पर्सेन्टेजलाई लिएर गएर हामीले के गर्छौँ अनि हामीले चाहिँ त्यहाँबाट ओभरहेडलाई डिस्ट्रिब्युसन गर्छौँ। र यसरी हामीले चाहिँ फर्मुला प्रयोग गरेर पनि हामी ओभरहेडलाई डिस्ट्रिब्युसन गर्न सक्दछौँ।